जय मसीह म रोमन सदा झैं आज पनि फेरि तपाईहरुको सामु छुट्टै विषय वस्तु र प्रसंग लिएर आउनु पाउँदा म अति नै आदरणीय र आशीषित भएको सम्झन्छु अनि प्रिय साथीहरु आज चाहिँ म तपाईहरुसँग प्रिन्सिपल अफ माइग्रेसन भन्ने टपिकमा म कुराकानी गर्नेछु यसलाई मैले योन्नाको पुस्तक त्यसको 5 अध्याय त्यसको 1 देखि 15 सम्म बाट मैले लिएको छु अनि सबैभन्दा पहिला माइग्रेसन भनेको के हो अनि माइग्रेसन किन हुनुपर्छ र माइग्रेसन कति प्रकारको हुन्छ एक्युरेट माइग्रेसन र इनएक्युरेट माइग्रेसन र के कुराहरुबाट हामी कुन लोकेसनबाट माइग्रेट हुनुपर्छ भन्ने बारेमा म यहाँहरुसँग कुराकानी गर्नेछु अनि बाइबल स्टडी द्वारा यहाँहरुलाई म बताउनेछु योन्नाको पुस्तक त्यसको 5 त्यसको 1 अध्यायबाट नै 5 को 1 पदबाट नै म यहाँहरुलाई बताउनेछु त्यनीले सबैभन्दा पहिला उल्लेख गरिएको 1 पदमा त्यहाँ यहुदीहरुको चाड भनेर उल्लेख गरिएको छ अनि म यहाँहरुलाई खुलासा गर्न चाहन्छु त्यो यहुदीहरुको चाड चाहिँ धेरै बाइबल विद्हरुको मान्यता अनुसार त्यो चाहिँ निस्तार चाड थियो भन्ने वारको निष्कर्ष छ अनि हामीलाई थाहा छ जन्मेदेखि हामी मानिसहरू बढ्दै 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 जानुपर्ने हुन्छ यदि हामी बढ्न सकेनौ भनेदेखि त्यो नर्मल नभएर एबनर्मल हुन्छ अनि जुन चाहिँ सृष्टिकर्ताको इच्छा होइन त्यसरी नै हामी क्रिश्चियन जीवनमा पनि हामी एउटा महिमादेखि अर्को महिमामा बढ्दै जानुपर्ने हुन्छ अनि माइग्रेसन भन्नाले हामी बुझ्छौँ एउटा स्थानदेखि अर्को स्थानमा स्थानान्तर हुने कुरालाई हामी माइग्रेसन भनेर बुझ्छौँ र माइग्रेसन पनि धेरै किसिमको छ अनि यसलाई म विस्तृत रूपमा हामी बुदागत रूपमा जानेछौँ यसको धेरै लामो टिचिङ्स हुन जान्छ त्यही भएर म तपाईँहरूलाई एउटै सेसनमा सबै कुराहरू बताउन सक्दिनँ र सबैभन्दा पहिला आज चाहिँ म तपाईँसँग डिस्कस गर्नेछु र एबिसी बाइबल कलेजका केही विद्यार्थीहरू हुनुहुन्छ केही टिचरहरू हुनुहुन्छ जसले हामीसँग यो विषयलाई डिस्कस गर्नको लागि उहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ र उहाँहरूले हामीलाई केही कुराहरू बताउनुहुनेछ अनि सबैभन्दा पहिला म उहाँहरूको मुखबाट तपाईँहरूलाई बताउन चाहन्छु कि त्यो योन्नाको 5 अध्यायमा त्यहाँ एउटा मण्डलीको चित्र छ अनि के कुराले चाहिँ त्यो मण्डली थियो भन्ने कुरालाई दर्शाउँछ अर्थात् जनाउँछ कुन कुराले चित्रण गर्छ त्यसबारेमा हामी हेर्नेछौँ जयमसी सबैजनालाई म प्रकाश तपाईँहरूको साथमा योन्नाको पुस्तक 5 2 गएर हेऱ्यो भने चाहिँ बेथेस्दा भन्ने शब्दको अर्थ हुन्छ हाउस अफ मर्सी यो घर भन्ने शब्दले मण्डलीको चित्रण गर्दछ जसै हामी पाउँदछौँ पवित्र धर्मशास्त्र बाइबलमा पहिलो तिमोथी 3:15 गएर हेऱ्यौँ भने चाहिँ ताकि म कतै ढिलाएँ भने परमेश्वरको घरना जीवित परमेश्वरको मण्डली जो सत्यको खामो र आडो त्यहाँ कसरी रहनुपर्छ सो तिमीले जानिराख यहाँबाट हामी थाहा पाउँछौँ घर भन्ने शब्दले मण्डलीको चित्रण गरेको हामी पाउँदछौँ त्यस्तै गरिकन बेथेलको अर्थ हो हाउस अफ गड परमेश्वरको घर बेथेलको शब्द जुन घर भन्ने शब्द छ यसले पनि मण्डलीको पिक्चर गर्द चित्रण गर्दछ बेथेलियम जुन बेथेलियम भन्ने शब्द छ यो भनेको चाहिँ रोटीको घर हो यो घर भन्ने शब्दले पनि मण्डलीको चित्रण गर्दछ त्यस्तै गरिकन बेथेस्दा बेथेस्दा भनेको चाहिँ हाउस अफ प्रोभिजन जुन कि जुटाउने घर भन्ने चाहिँ यसको अर्थ हुँदछ यो घर भन्ने शब्दले पनि मण्डलीको चित्रण गर्दछ त्यस्तै गरिकन मत्तीको पुस्तक 21:13 गएर हेऱ्यौँ भने चाहिँ हामी थाहा पाउँदछौँ कि प्रभु येशूले भन्नुहुन्छ मेरो घर भनेको प्रार्थनाको घर कहलाइनेछ त्यस्तै गरिकन हामीले हेर्न सक्दछौँ यसैको 56:7 गएर हेऱ्यौँ भने चाहिँ मेरो घर सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ यसैले हामी थाहा पाउँदछौँ कि जति पनि बाइबलमा घर भन्ने शब्द छ यसले मण्डलीको चित्रण गरेको हामी पाउँदछौँ
जसरी सुसमाचार योना 5:2 लेखिएको छ, यरुसलेममा भेडा ढोकाको नजिक 5 दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रु भाषामा बेथस्दा भनिन्छ। जलकुण्ड अर्थात् त्यहाँ चाहिँ हामी पानी पाउँदछौँ र पानीले चाहिँ परमेश्वरको वचनको चित्रण गर्दछ। अनि यहोन्ना 4:10 हामी पाउँदछौँ कि येशु ख्रीष्ट स्वयंले नै सामरी स्त्रीसँग चाहिँ उहाँले भन्नुभयो कि परमेश्वरको सित्तैको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चाहिँ तिमीले चिनेको भए उसले तिमीसँग माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। हामी यहाँ पाउँदछौँ कि पानीले परमेश्वरको वचनलाई चाहिँ चित्रण गरेको। अनि त्यसै गरी नै एफिसी 5:26 पनि हामी पाउँदछौँ, त्यहाँ चाहिँ लेखिएको छ कि उहाँले चाहिँ पानीले धोएर पवित्र वचनद्वारा चाहिँ हामीलाई चाहिँ शुद्ध गराउनु हुँदछ। अनि जसरी चाहिँ इस्राएलीहरूले जसरी मिश्र देशबाट चाहिँ अनि मिश्र देशको दासत्वबाट मुक्त हुनको निम्ति चाहिँ उनीहरूले चाहिँ लाल समुद्र तर्नु पर्दथ्यो, अनि त्यहाँ पनि लाल समुद्रले पनि परमेश्वरको वचनको नै चित्रण गर्दछ। अनि जसरी उनीहरू चाहिँ एउटा मिश्र देशबाट अनि त्यसै गरी उनीहरू मरुभूमिबाट प्रतिज्ञाको भूमिसम्म या कनान देशसम्म पुग्नको निम्ति पनि उनीहरू यर्दन नदी तर जानु पर्थ्यो। अनि जहाँ पनि हामी पाउँदछौँ कि त्यहाँ पनि पानीले परमेश्वरको वचनको नै चित्रण गर्दछ। 5 दलानहरू 5 पोर्चेस, यसले 5 प्रकारको सेवकालाई देखाउँदछ। दिस इज अ पिक्चर अफ 5-fold मिनिस्ट्री। म एफिसी 4:11 हाइलाइट गर्न चाहन्छु। त्यहाँ यस्तो लेखिएको छ कि उहाँका वरदानहरू यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही पास्टरहरू र कोही शिक्षकहरू बनौँ। त्यस्तै गरेर हामीले हेर्न सक्छौँ 1 राजा 18:44 7 चाकरले आएर भन्यो कि एउटा मान्छेको हात जत्रो बादल समुद्रबाट उठ्दैछ। तब एलियाले भने कि जा गएर अहाबलाई भन कि तपाईँले आफ्नो रथहरू तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। त्यसै गरेर हामीले हेर्न सक्छौँ दानियल 5:5 अचानक राजदरबारको नजिक पानस नजिक एउटा मानवको हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्दै गरेको राजाले ती हात हेरे। त्यसै गरेर हामीले हेर्न सक्छौँ प्रस्थान 26:27 अर्कोतिर फ्ल्यागहरूको निम्ति 5 बार र पश्चिमतिरको टाढाको भागको निम्ति 5 बार यसले 5 पत्रे सेवकाईको बारेमा देखाउँदछ। अनि युहाना 5:3 हामी देख्दछौँ यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसिरहन्थे, यसलाई चाहिँ विशाल मण्डलीको चित्रण गरेको हामी देख्दछौँ। त्यस्तै गरी युहाना 5:4 हामी देख्दछौँ जब पानी छछल्किन्छ जस्तो सुकै रोगले ग्रसित भएको बिरामी पनि त्यो जलकुण्डमा जाँदाखेरि निको भइहाल्थ्यो, जसले गर्दा यसलाई चाहिँ हामी प्रकटीकरण भएको मण्डली हामी देख्न सक्दछौँ। युहाना 5:1-2 तपाईँ मेरो टपिक रहेको छ सिप गेट, अनि यसको चित्रण हुँदछ कि येशु ख्रीष्ट को नजिकै एउटा 5 दलान भएको जलकुण्ड थियो, अनि त्यो जलकुण्ड चाहिँ बेथेस्दा हो भनेर भनिन्छ। सिप गेट भन्नको अर्थ हामी के बुझ्दछौँ बाइबलमा भन्दाखेरि हामी पाउँदछौँ योन्ना 10:7 भन्दछ, यसकारण फेरि येशुले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु भेडाहरूको ढोका म नै हुँ, अनि ढोका चाहिँ येशु ख्रीष्ट हुनुहुन्थ्यो। म आशा गर्दछु तपाईँहरूले थाहा पाउनुभयो होला कि कुन कुन कुराहरूले चाहिँ यहाँनिर मण्डली भनेर देखाइएको छ। अब म यहाँहरूसँग कुराकानी गर्नेछु, यो मण्डली चाहिँ
एउटा गलत स्थानमा एउटा इनएक्युरेट लोकेसनमा अवस्थित छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु. अब हाम्रा केही एबिसी बाइबल स्कुलका बाइबल कलेजका हाम्रा विद्यार्थी र टिचरहरूबाट हामी उहाँहरूबाट सुन्नेछौँ. त्यो पनि म यहाँहरूको सामु प्रस्तुत गर्नेछौँ कुन कुन कुराले चाहिँ इनएक्युरेट छ यो मण्डली भनेर बताउँछ. यो मण्डली ख्रिस्टमा नभएर ख्रिस्टको नजिक भएकोले गर्दा अव्यवस्थित मण्डली हो भन्ने देखिन्छ. दोस्रो कुरन्थी 5:17 भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो. ख्रिस्टमा भएकाहरूलाई चाहिँ नयाँ सृष्टि हो भनिएको छ, र ख्रिस्टको नजिकै छेउमा भएकाहरू नयाँ सृष्टि हो भनिएको छैन. ख्रिस्टभित्र हुनेहरूलाई ख्रिस्टमा हुनेहरूलाई नयाँ सृष्टि हो भनिन्छ. त्यसै गरिकन हामी धर्मशास्त्र बाइबलबाट पाउँदछौँ 5:14 भन्दछ, तिमीहरू ख्रिस्टमा भएकाहरू सबैलाई शान्ति भनिएको छ. ख्रिस्टमा भएकाहरूलाई चाहिँ ख्रिस्टको छेउमा भएकाहरूलाई चाहिँ भनिएको छैन, ख्रिस्टमा भएकाहरूलाई शान्ति भनिएको छ. रोमी 8:1 भनिएको छ, ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन. अनि ख्रिस्टमा हुनेहरूलाई त्यहाँ भनिएको छ, ख्रिस्टको छेउमा हुनेहरूलाई भनेको छैन, ख्रिस्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेको छ. यो चाहिँ इनएक्युरेट छ र यो अव्यवस्थित छ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ, किनकि यो कृपाको घर भइकन पनि यहाँ चाहिँ अनेक थरी थरीका रोग र बिरामीहरूले रोगले ग्रस्त भएका बिरामीहरू हामी त्यहाँ पाउँदछौँ. परमेश्वरको घरमा बिरामी हुनु हुँदैन, तर हरेक निको भएको हुनुपर्दछ. त्यसैले हामी थाहा पाउँदछौँ यो घर यो मण्डली भनेको चाहिँ अव्यवस्थित अथवा इनएक्युरेट छ भन्ने कुरा चाहिँ हामी यहाँबाट थाहा पाउन सक्छौँ. यहाँ चाहिँ हामी मण्डली चाहिँ एउटा गलत लोकेसनमा एउटा इनएक्युरेट लोकेसनमा भएको चाहिँ हामी पाउँदछौँ, किनकि त्यहाँ चाहिँ एउटा जलकुण्ड छ र त्यहाँ पानी चाहिँ जमेको छ. अनि परमेश्वरको वचन जुन चाहिँ बग्नुपर्ने थियो, किनकि दोस्रो कुरन्थी 3:6 भन्दछ कि पवित्र लिखित वचनले चाहिँ मार्दछ तर पवित्र आत्माले जीवन दिनुहुन्छ. अनि परमेश्वरको वचन चाहिँ अनि बग्नको निम्ति चाहिँ त्यहाँ पवित्र आत्मा चाहिन्छ, तर यो मण्डलीमा चाहिँ अनि पवित्र आत्माको चाहिँ उपस्थिति नभएको कारणले यो मण्डललाई चाहिँ हामी एउटा गलत अवस्थामा चाहिँ अनि लोकेटेड भएको हामी पाउँदछौँ. किनकि यहाँका सबै विश्वासीहरू चाहिँ अन्धा, लङ्गडा र पक्षघातीहरूले भरिएको थियो. अनि अन्धाले मण्डलीको दर्शनलाई सुन्न सक्थ्यो, तर परमेश्वरले दिएको महान भिजनलाई चाहिँ उसले चाहिँ देख्न सक्दैन थियो. अनि त्यस्तै गरी लङ्गडाले पनि देख्न सक्थ्यो अनि सुन्न सक्थ्यो, ऊ चाहिँ त्यो अनुसार हिँड्न सक्दैन थियो. अनि त्यस्तै गरी हामी पक्षघाती पनि पाउँदछौँ, ऊ सुन्न सक्थ्यो देख्न सक्थ्यो, तर परमेश्वरले दिएको काम अनि परमेश्वरको भिजन अनुसार चाहिँ उसले चाहिँ आफैले चाहिँ आफ्नो शरीरलाई चाहिँ उसले मुभ गर्न सक्दैन. अनि त्यसै गरी हामी पाउँदछौँ यो मण्डली चाहिँ अव्यवस्थित मण्डली भएको हो भनेर हामी बुझ्न. युहन्ना अध्याय 5:5 देख्दछौँ, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो. अनि 38 भनेको वान्डरिङ घुमिरहनु भौतारिरहनुको बारेमा दर्शाउँदछ. व्यवस्था अध्याय 2:14 देख्दछौँ, कादेश बर्नीबाट इजरायलीहरूलाई जारिद खोल्सा पारीसम्म जानलाई 38 वर्ष लाग्यो, जबकि कादेश बर्नीबाट जारिद खोल्सा पुग्नको लागि 2-4 दिनसम्मको बाटो थियो र तिनीहरू जान सक्दथे. कादेशदेखि जारिद खोल्सा भनेको करिब अहिलेको समयमा 500 किलोमिटरको दुरीमा छ भने, त्यति बेला सिधै यदि गएको भए तिनीहरू 200 या 150 किलोमिटरको अवधि त्यो डिस्टेन्समा तिनीहरू 2-4 दिनसम्ममा पुग्दथ्यो, तर तिनीहरू पुग्न सकेनन्. अनि यसले चाहिँ भोतारिनु, अल्मल्यमा हुनु, उसको गन्तव्य नहुनु, ऊ चाहिँ त्यत्तिकै आफ्नो समयलाई वेस्ट गरेको देखिन्छ. युहन्ना अध्याय 5:6
यीशुले त्यसलाई त्यहाँ पसरिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर यीशुले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यहाँ भनिएको छ लामो समयदेखि यस दशामा। यसले के जनाउँदछ त भन्दाखेरि जुन ठाउँमा यो बच्चाघाती बसिरहेको छ लामो समयदेखि, त्यहाँ रोगीले ग्रस्त भएका मानिसहरू छन्, त्यहाँ बिरामीहरू अशक्त व्यक्तिहरू बसिरहेका छन्, र लामो समयदेखि त्यो अवस्थामा बस्दै गरेको कारणले गर्दा त्यो परम्परागत रूपमा एकदमै युज टु भइसकेको छ। उसलाई बोधै छैन कि त्यो एक किसिमको ट्रेडिसनलिजममा फँसिसकेको छ भनेर। अनि त्यो स्थान सही पनि थिएन, कारण त्यहाँ बिरामी नै बिरामीले भरिएको थियो। यो हुन पाँच छ पदमा हामीले हेऱ्यौँ भने, जब प्रभु येशु ख्रीष्टले जब 38 वर्षदेखि पसिरहेको पक्षघातीलाई सोध्नुहुन्छ के तिमी निको हुन चाहन्छौ, अनि उसले भन्दछ कि येशुले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भने जानेर येशुले त्यसलाई भन्नुभयो के तिमी निको हुन चाहन्छौ। अनि हामीले यहाँ हेर्न सक्छौँ कि ऊ प्रभु येशु ख्रीष्टले त्यो पक्षघातीलाई सोद्धा पनि के तिमी निको हुन चाहन्छ, तर त्यो त्यही अवस्थामा ऊ एकदम आफूलाई कम्फर्ट बनाएर राखेको थियो, अनि उसलाई प्रभु येशु खाना बनाएको पाउँदछ कि उसले भन्न सक्थ्यो कि हो म निको हुन चाहन्छु होइन, तर उसले त्यहाँ बहाना बनाएको हामी पाउँदछ भन्दछ कि हजुर महाशय। अनि यो मण्डली यति आरामदायी अवस्थामा छ कि उसले प्रभु येशु ख्रीष्टको आगमनलाई पनि उसले चिन्न सक्दैन, जसले गर्दाखेरि उसले प्रभु येशु ख्रीष्टलाई नि हजुर महाशय सर भनेर सम्बोधन गर्दछ, जस कारणले गर्दाखेरि यो मण्डली एउटा अव्यवस्थित मण्डली अव्यवस्थित छ, जसले गर्दाखेरि त्यहाँ कोही पनि प्रमुख अगुवा छैन। अनि जब प्रभु येशु ख्रीष्टले सोध्नुहुन्छ के तिमी निको हुन चाहन्छ, अनि उसले भन्छ कि जब पानी छचल्काइन्छ अनि त्यो पानीमा हालिदिने मेरो कोही पनि छैन भनेर उसले भन्छ, अनि हामी यहाँ पाउँछौँ कि त्यहाँ सम्बन्ध छैन, रिलेसनसिप छैन, जसले गर्दाखेरि जब पानी छचल्काइन्छ अनि त्यसमा हालिदिने उसको मान्छे नभएको कारणले गर्दाखेरि, त्यहाँ सम्बन्ध नभएको कारणले गर्दाखेरि, त्यहाँ प्रमुख अगुवा नभएको कारणले गर्दाखेरि मण्डली रहेछु। यो चाहिँ योना अध्याय 5:4 यसरी भन्दछ, परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे, र पानी छचल्केपछि जो पानीभित्र पस्थ्यो जस्तो सुकै रोगले ग्रस्त भए पनि त्यो निको हुँदथ्यो। अनि यहाँ चाहिँ यो भर्समा चाहिँ भन्दछ जस्तो सुकै रोग लागेको पनि त्यो पानीमा गएपछि चाहिँ निको हुँदथ्यो भन्दछ। अनि यसलाई चाहिँ हामी हेर्न सक्दछौँ एउटा इनएक्युरेट मण्डलीको बारेमा, किनकि यो मण्डली चाहिँ स्वर्गदूतहरूको प्रकटीकरणमा स्थापना भएको थियो, तर पवित्र आत्माद्वारा होइन। अनि परमेश्वर किनकि क्रिस्टको मण्डली चाहिँ स्वर्गदूतद्वारा होइन तर पवित्र आत्माद्वारा चलाइएको हुनुपर्दछ। तसर्थ यस वर्तमान समयमा हामी हेर्न सक्दछौँ योना अध्याय 4:24 यसरी भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा उहाँका आराधकहरूले जहिले पनि आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। जयमसी, हामी योनाको पुस्तक 5 जहाँ पक्षघातिनीको भएको घटना हामी त्यहाँ पाउँदछौँ, त्यो घटनाभित्र हामी देख्दछौँ कि येशु दयाले भरिएर त्यो पक्षघातीलाई निको पार्नु भएन, तर उसको अवस्थालाई उसको परिस्थितिलाई पनि येशुले हेर्नुभयो, र त्यहाँ थुप्रै यस्ता रोगीहरू थिए, तर येशुले त्यो स्पेसिफिक व्यक्तिलाई निको पार्नुभयो किनकि येशुले उसको अवस्थालाई बुझ्नुहुन्थ्यो। अनि हामी देख्दछौँ कि आजको वर्तमान मण्डली र समयमा पनि येशुले हामी देख्दछौँ कि येशु त्यो पक्षघातीलाई दयाले भरिएर उसलाई निको पार्नु भएन, तर उसको अवस्था र उसको परिवेशलाई येशुले त्यहाँनिर हेर्नुभयो
किनकि हामी देख्दछौँ उसको अवस्था त्यस्तै नै थियो अनि अहिलेको वर्तमान समय र मण्डलीमा पनि अहिलेको समयको माग पनि यही हो कि यदि हामी साँच्चै नै हृदयदेखिबाट नै कुनै कुराहरूमा बदलाव होस् र परिवर्तन चाहन्छौँ भनेदेखि यसु चाहिँ यसुले चाहिँ हामीलाई निको पार्ने कुराहरू हामी देख्दछौँ किनकि त्यो तमाम मण्डली र त्यो भिडलाई र त्यो त्यहाँ भएका रोगी र बिमारीहरूलाई चाहिँ यसुले निको पार्नु भएन तर स्पेसिफिकली त्यही पक्षघातीलाई मात्रै यसुले चाहिँ त्यहाँनिर निको पार्नुभयो किन भन्दाखेरि उसको साँचो हृदय उसको ऊभित्रको साँचो कुराहरूलाई चाहिँ यसुले त्यहाँनिर देख्नुभयो अनि त्यसै गरी नै आजको समय र अहिलेको वर्तमान मण्डलीमा पनि यसुले खोज्नुभएका कुराहरू त्यही छ के आज हामी पुरानो अवस्थाबाट के आज हामी त्यो पुरानो कुराहरूबाट निक्लिएर चाहिँ नयाँ कुराहरू जुन कुराहरू चाहिँ अहिलेको समयमा परमेश्वरले चाहिँ दिँदै हुनुहुन्छ अनि त्यो कुरालाई के हामी लिनको लागि साँच्चै नै रेडी छौँ त्यो कुराहरू ग्रहण गर्नको लागि के हाम्रो हृदयहरू साँच्चै नै रेडी छन् तयार छन् अनि ती कुराहरू चाहिँ हामी यो घटना अनि यो योना पुस्तक पाँच अध्यायमा हामी देख्न सक्छौँ।